नमस्कार आदरणीय महामहिन्द्र राजदूतज्यू उपनियोजक प्रमुख ज्यू र उहाँका परिवारहरू साथै एनआरएन इजरायलका अध्यक्षज्यू र एनआरएन इजरायलका अरू संस्थाका प्रतिनिधिज्यू र विभिन्न संघ संस्थाबाट उपस्थित भएका विभिन्न संघ संस्थाका प्रतिनिधिज्यूहरू र इजरायलमा रहनुहुने सम्पूर्ण नेपालीहरू यहाँ उपस्थित हुनुभएकामा यहाँलाई धेरै धेरै धन्यवाद र एनआरएन इजरायल हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस एनआरएन इजरायलको पञ्चायतको कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम केही ढिलो हुन गएकोमा पनि हामी क्षमा याचना चाहन्छौँ। हाम्रो आधिकारिक कार्यक्रम सञ्चालन गरिरहेछ, तसर्थ म आजको यस कार्यक्रमको आधिकारिक रूपमा सञ्चालन गर्नको लागि म यो माइक माइक्रोफोन आजका सञ्चालक श्री प्रमोद प्रसाद वंशालज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। धन्यवाद शुभकामनाज्यू। एउटै हाम्रो मातृभूमि, एउटै हामी जाति, जहाँ जाउँ नेपाली हौँ, हिमाल हाम्रो साथी। नमस्कार। आज पनि विक्रम सम्वत 2059 साल असार 30 गते, तदनुसार सन् 2012 जुलाई 14 तारिकको दिन आयोजना हुन गइरहेको गैरासी नेपाली राष्ट्रिय सम्मेलन परिषद इजरायलको विशेष कार्यक्रम, परिचयात्मक कार्यक्रम तथा इजरायलका लागि महामहिम राजदूत प्रताप प्रसाद प्रसाईज्यू तथा श्रीमती सीता प्रसाईज्यूको स्वागतार्थ गरिएको यस कार्यक्रममा यहाँहरूलाई म प्रमोद वंशालको व्यक्तिगत तर्फ अनि एनआरएन इजरायलको तर्फबाट हार्दिक अभिवादन गर्दछु। अझै पनि मैले कार्यक्रमको परिचय दिने क्रममा यहाँलाई जानकारी गराउँछु अनि साथसाथै इजरायल र एनआरएन इजरायलको समुदाय आयोजनामा आदिकवि भानुभक्तको भानुभक्त आचार्यको जन्मदिनको विशेष अवसर पनि परेकोले उहाँले नेपाली साहित्य र संस्कृतिमा दिनुभएको योगदानको कदर गर्दै आज उपस्थित हामी नेपाली माझ 169 भानु जयन्तीमा मनाउने सौभाग्य पनि मिलेको छ र म अनि साथका साथीहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा संयोजक श्री लक्ष्मी पोखरेलको गीत एल्बम इसाराको पनि विमोचन हुन गइरहेको छ, यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु। अनि त्यस पछाडि हाम्रो विभिन्न नृत्य सांस्कृतिक कार्यक्रमहरूको सङ्गालो पनि यहाँहरूसँग म क्रमशः प्रस्तुत गर्दै नै छु। कार्यक्रमलाई यहाँलाई थाहा छ, कुनै पनि कार्यक्रमलाई विधिवत रूपले अगाडि बढाउन अगाडि हामीलाई सभापतिको आवश्यक पर्छ र यस क्रमलाई म अगाडि बढाउनका निम्ति कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनका निम्ति एनआरएन इजरायलका सभापति अध्यक्ष श्री सुभाष खरेज्यूलाई यस कार्यक्रमको सभापतित्व गरिरहन हार्दिक अनुरोध गर्छु। अब सभापतिको आशीर्वादपछि आजका हाम्रा प्रमुख अतिथि इजरायलका लागि महामहिम राजदूत प्रताप प्रसाद प्रसाईज्यू र श्रीमती सीता प्रसाईज्यूलाई अतिथिको विशेष अतिथिको आशीर्वाद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माथि नै स्टेजमा आएर प्रश्न हजुर प्रमुख अतिथिहरू हामीसँग प्रमुख अतिथिका रूपमा नेपाली राजदूतावासका बोलियो प्रमुख श्री रमेश प्रसाद खनालज्यू र त्यसै गरी श्रीमती सुषमा खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया तालीको स्वागत गर्नु उहाँलाई। मैले अलिकति यहाँ गर्ने गरेँ, अघि हाम्रो प्रमुख अतिथि हाम्रो महामहिम राजदूत हुनुहुन्छ र सतीति उहाँ उपनियोजक प्रमुख हुनुहुन्छ, अलिकति हामीले कार्यक्रम चेन्ज गरेको छ।
त्यसगरी नेपालका लागि हामीले अब अतिथिहरू बोलाउने क्रममा मैले यहाँ विभिन्न संस्थाका साथीहरूलाई हामीले यो एनआरएलले निमित्त दिएको म उहाँहरू कोही उपस्थित हुनुहुन्छ भने म उहाँहरूलाई आफ्नो ठाउँबाट आफ्नो ठाउँमा उभिएर हासिल गर्नु गर्नुको लागि अनुरोध गर्दछु र क्रमशः मैले पछाडि नाम पाएँ भने उहाँहरूको नाम पनि मैले दिइरहेछु र एनआरएलका पूर्व अध्यक्ष जीवन खड्काजीलाई पनि अतिथिको आसन ग्रहण गर्नु हुन हार्दिक अनुरोध गर्दछु। संस्थापक सदस्य सीतारा पनि म अतिथिको आसन ग्रहण गर्नु हुन हार्दिक अनुरोध गर्दछु। जीवन खड्काजी अनि हाम्रा आजको हाम्रो अतिथिमा गएर आउँछ नेपाल यसो राष्ट्रिय समन्वय शक्ति परिषद इजरायलको केन्द्रीय प्रतिनिधि श्री भगवती बस्नेतजीलाई पनि अतिथिको आशीर्वाद गरिदिनु अभिनन्दन गर्दछु। आजको हाम्रो यस कार्यक्रममा उपस्थित र लामो समयदेखि साहित्य सिर्जनामा तालिम सर्जक श्रीमती लक्ष्मी पोखरेलजीलाई पनि अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। अब म ढिलो गर्न चाहन्न र अनि दुईजना हाम्रा तिनजना बहिनीहरू शीतल सीमा र ममतालाई एउटा ब्याज भगवतीलाई ब्याज गराइदिनु अनुरोध गर्दछु। ब्याज वितरणमा कहिले ममताले भन्नु पर्ने आफ्नो
Abo, sekarang kita mulai. Aja binti baru dari agari berawan dari ini. Amra aja kah promo. Aji video baru. Panas ma bodi bager. Amilai. Karena kita agari berani. Di nomor itu lagi sorry kami untuk ini. Adik kami untuk itu. Sorry kami sebagai karyawan kita sangat hidup seperti ini. Kami sangat sangat mengalami masalah lagi. Sudah saya Sri Lila Nath Chola Gajo,
Sadasya Sima Joshi ji. Sadasya Basanta Prasad Bastala ji. Sadasya Ambika Chetri ji. Sadasya Surya Basyal ji. Sadasya Sigare Sivagadi ji. Sadasya Yuvraj Gautam ji. Sadasya Suman Karki ji. Aba desai gari hamro ICC member sadasya ICC sadasya Simati Bhagwati Basne ji. Sadasya Nidhu Khadiwada ji. Aba sadasya si Tika Pahadi ji. Aba chai malai purna bhayo jasto lagyo. Hamro karya samiti ko parichay paschat hamro अध्यक्ष श्री सुभाष भरेल ज्यू को अग्रतामा हामी आजका अतिथि विशेष अतिथि र प्रमुख अतिथि ज्यूहरुलाई स्वागत गर्न गइरहेका छौं र सम्पूर्ण कार्य समितिको साथीहरुले स्वागत कार्यक्रमलाई अगाडि सार्दिन हुन हामी गर्न गर्दछु आईसीसी मेम्बर र प्रमुख अतिथि विशेष अतिथि र अतिथि ज्यूहरुलाई स्वागत गर्दै हुनुहुन्छ कृपया तालीले सबैले भरपूर नेपाली भाषा साहित्यको स्मृतिका लागि
nama bakteri Diego, yogyakarta kalagi, kami lewalai, kader kami, malayar pun kok kami kemudian lelaki kasus ada persirna, desa ini aja tuh yogyakarta mah, Nepali sangat dikah kasma, perbasma lehro, apno sadana layakari, anugerah terima bangunin, kami baik di swasta, Lakshmi Bhopale ko, giti album, CD ko promotion tadi, kami lakukan besar, swasta Lakshmi Bhopale lagi. Hardik badai saat, wako sanggit di yatra, anebarat rupma, nepari akasma, cungna sakus, esko ucai ma cungna sakus, ini subak arna ka mante besat, puna sempurna amantri, nepari man haruma, syakat ka ini sampai sekitaru, apan ka nai, nero bisa pe hendik ma nero bisa ansun, anebarat, cua nepal. Anebarat hamra, upadatnya, sampai kumar pore julai, lokal kemlai, इसी गरी अगाडि बढाउने क्रममा हाम्रा कार्य समितिका महासचिव श्री दीपक प्रसाद ओली ज्यूलाई एनआरएन इजरायलको भावी रणनीतिको बारेमा के प्रकाश पार्दिनको लागि हार्दिक अनुरोध गर्दछु कृपया उहाँलाई म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु दीपक प्रसाद ओली ज्यू धन्यवाद प्रमोजु यस कार्यक्रममा उपस्थित Promo kredit biju, Nepali Raduta Bas Mahamahim, Jiu Uponyo Promo Jiu, Bibinna, Son Sastako Pratini di Gornu Daika, Sokor Misati Eru, Aza Jiu Program Nyasaman Puno Kolagi, Sompul Ares Sona Gori Dino Baiko, Sotis Kolagi Sor Pokon Karnebat, Pro, NRN Israel, कसरी चाहिँ आज यो ठाउँमा पुगो र हाम्रो भावी योजनाहरु के छन् त भन्ने कुराको शीर्षकमा चाहिँ म एउटा यहाँलाई प्रस्तुत गर्न चाहन्छु यसमा हामीले 2003 अगस्तमा चाहिँ नेपालीहरु विदेशमा रहेका सम्पूर्ण नेपालीहरुले नेपाल भित्रको शिक्षा स्वास्थ्य विभिन्न आर्थिक विकासको लागि चौतर्फी विकासको लागि हामी विदेशमा रहेका सम्पूर्ण नेपालीहरुले आफ्नो ठाउँबाट केही सहयोग गरेर हाम्रो नेपाललाई चाहिँ एउटा विकासतिर अगाडि बढाउँ भनेर 2003 अगस्तको दिन एउटा काठमाडौँमा भेला भएको थियो त्यस भेलाले एउटा कार्य समिति निर्माण गर्यो र यो कार्य समितिलाई एउटा वैधानिक रूपमा 2005 मा मात्र यसलाई वैधानिकता पाएको छ यसै गरी इजरायलमा एनआरएन इजरायल गठन भएको थियो 2007 मा त्यतिखेर अब हाम्रो पहिलाको पूर्व अध्यक्षहरु अहिले सायद यहाँ हुनुहुन्न उहाँले एउटा इजरायलमा जस हामी यहाँ व्यवसायी अथवा कुनै पनि नेपालीहरु सिटिजनमा भएको अवस्थामा पनि एनआरएन इजरायलले धेरै धेरै राम्रो कामहरु गर्दै आउनुभयो बीचमा अलिकति अस्थिरता आएको जस्तो सबैलाई महसुस भएको थियो र अब आज एउटा एनआरएन को कार्य समिति नयाँ कार्य समिति गठन भएको छ यसले आफ्नो तरिकाबाट यो कार्यक्रमहरु अगाडि बढाउँदै भावी कार्यक्रमहरुले कार्यक्रमहरुलाई हामीले यसरी तयार गरेका छौं सम्पूर्ण इजरायलमा रहेका संघ संगठनहरुको एउटा छाता भएर विभिन्न धार्मिक संगठनहरुलाई पनि एनआरएन भित्रै राखेर एउटा धार्मिक संयोजक बनाएर त्यसै गरी एउटा साहित्यिक संयोजक बनाएर सम्पूर्ण जस्तै खेलकुद पट्टीको लागि एउटा संयोजक बनाएर एउटा छाता संगठन बनोस् भनेर हामीले त्यसको लागि एउटा हाम्रो भावी कार्य योजना बाहिर निकालेका छौँ त्यस्तै इजरायलको पर्यटकहरूलाई नेपालमा यस्तो यस्तो पर्यटन केन्द्रहरू छन् त्यसलाई हामीले यस्तो यसरी गर्छौँ भन्दा हामीले आफ्नो तरिकाले एडभर्टाइज गरेर अथवा कुनै पनि यहाँ भएका व्यापारी नेपाली भ्रमण भएर आएका इजरायली व्यक्तिहरू र यहाँ रहेका पत्रकार ट्राभल एजेन्टहरूको माध्यमबाट हामीले हाम्रो देशको पर्यटन सम्बन्धी जानकारी गराउँदै र उहाँहरूलाई लगनीमा प्रोत्साहन गराउँदै कसरी हुन्छ हाम्रो देशमा एउटा लगनी भित्रौँ भन्ने हाम्रो भावी कार्य योजनामा परेको छ यसमा सम्पूर्ण इजरायलवासी
नेपाली कामदार साथीभाइहरु लगायत नेपाली राजदूतावासहरुले नेपाली राजदूतावासको सहयोग अर्थमा हामीले उहाँहरुको सहयोग लिएर यो हाम्रो भावी कार्ययोजना बनाएका छौं। त्यसैगरी वैदेशिक लगानी भित्रिने भन्न खोजेको कस्तो छ भने लगानी प्रबन्धन सम्बन्धी हामीले संयोजक तोकेका छौं श्री भगवती बस्ने ज्यूलाई। यो लगानी प्रबन्धन सम्बन्धी कस्तो छ भने भावी कार्यक्रममा एनआरएल एउटा मिडिएटर मात्रै हो, जसले लगानी गर्छ उहाँहरूले आफ्नै पर्सनल अथवा आफ्नो आफ्नै नाममा चाहिँ उहाँहरूले सेयर किन्न पाउनुहुन्छ हाइड्रो पावरको लागि। त्यसमा चाहिँ सम्पूर्ण इजरायलवासीहरूले सानो पैसा लगानी गर्दा पनि हाम्रो देशमा एउटा बत्ती नभएको एउटा हाइड्रो पावर नभएको उसलाई चाहिँ हामीले पूर्णता दिन सक्छौँ कि भन्ने एउटा आशले गर्दा हामीले त्यसमा लगानी गरिदिनु हुन सम्पूर्ण नेपाली कामदारहरूलाई चाहिँ एउटा अनुरोध पनि गर्ने हाम्रो एउटा भावी योजना त्यो पनि छ। त्यस्तै विदेशमा दुःख पाएका नेपालीहरूलाई कुन हिसाबबाट सक्छौँ कसरी सक्छौँ त्यो पनि हाम्रो एउटा भावी योजना मात्रै होइन, पहिला पनि हामीले सकेको खण्डमा हामीले सहयोग गर्दै आएका छौँ र यो कार्यक्रमले हाम्रो नियन्त्रण यसरी नै हामी अगाडि बढिरहनेछौँ। जस्तै इजरायलमा रोजगारीको अवस्था पत्ता लगाउने जस्तै हामीले चाहिँ कसरी हुन्छ सल्लाह गरेर एम्बासीमा एउटा आफ्नो एम्बेसडरहरूसँग कुरा राखेर कसरी हामीले नेपाली कामदारहरूलाई इजरायलमा भित्राएर सहुलियत पैसामा र सहुलियत तरिकाबाट भाषाको प्रशिक्षण दिलाएर कसरी हामीले नेपाली वर्करहरूलाई अथवा नेपाली रोजगारहरूलाई कसरी यहाँ चाहिँ एउटा केन्द्रबिन्दु बनाउने भन्ने कुरामा पनि हामीले एम्बेसी लगायत राजदूतावास लगायत यहाँको नियोगहरूमा चाहिँ हामीले एउटा सल्लाह गरेर यो हाम्रो अर्को भावी कार्यक्रम रहेको छ। जस्तै त्यसमा हाम्रो नेपालको कला साहित्य संस्कृतिलाई इजरायलमा कसरी चाहिँ चिनाउने भन्नको लागि हामीले एउटा धार्मिक सहिष्णुता सम्बन्धी एउटा संयोजक तोक्ने एउटा भावी कार्ययोजनामा छ। यसै गरी नेपालको शिक्षा स्वास्थ्य विभिन्न आर्थिक तथा सामाजिक विकासमा सहभागी गराउनको लागि हामीले सम्पूर्णलाई एउटा बाटो देखाउने तर अहिलेसम्म हामीले त्यस्तो कुनै पनि दिशा निर्देश भेटेका छैनौँ तर हामीले यो भावी कार्ययोजनामा हामीले बुदामा राखेका छौँ। यसलाई हामीले छिट्टै आगामी बैठकमा पारित गरेर हामी यहाँ साथीहरूमा आउनेछौँ भन्दै अब जति पनि विभागमा एनआरएन इजरायल आयो यहाँहरूले विभाग नसम्झिदिनुहोस्, अब तपाईँहरूकै लागि हामी गएका छौँ, एकचोटि हामीलाई कोसिस गर्न दिनुहोस्, गर्न सकेनौँ भने हामी तपाईँहरू जनता सामु नभनौँ कामदारहरू सामु हामी खुट्टा भोग्न पनि हामी आउनेछौँ। तर तपाईँहरूसँग एउटा अनुरोध गर्न चाहन्छ एनआरएन इजरायल कि एकचोटि सम्पूर्णले हामीलाई एउटा प्लेटफर्म दिनुहोस्, काम गर्ने मौका दिनुहोस्, सबैले हामीलाई एउटा उत्साह गराइदिनुहोस्, हामी तपाईँहरूमा नयाँ नयाँ आयामहरू लिएर तपाईँहरू सामु आउनेछौँ भन्दै यहाँबाट बिदा लिन चाहन्छु। नमस्ते। धन्यवाद दिपक ओलीजी, उहाँको भावी योजनामा यहाँको साथ चाहिन्छ, सहयोग चाहिन्छ र उहाँले त्यही मागेर जानुभयो यहाँहरूबाट। अब यस कार्यक्रमलाई अगाडि बढाउने एनआरएनको महत्त्व र उद्देश्यको बारेमा प्रकाश पारिदिनु हुन गइ आउँछ नेपाली सङ्घ राष्ट्रिय समन्वयन परिषद इजरायलका प्रतिनिधि श्री भगवती बस्नेतज्यूलाई म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। कृपया भगवती बस्नेतज्यू। सभाका सभापति तथा एनआरएन इजरायलका अध्यक्ष सुभाष खरेलज्यू, आजका हाम्रा प्रमुख अतिथि इजरायलका लागि नेपाली राजदूत महामहिम प्रह्लाद कुमार बसाईज्यू, विशेष अतिथि रमेश प्रसाद खनालज्यू, सर्जक लक्ष्मी पोखरेलज्यू, अतिथि म्याडमहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, एनआरएन इजरायलका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित कलाकार समाजसेवी बुद्धिजीवी तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा महासचिव सदस्य भगवती बस्नेत
हार्दिक आभार व्यक्त गर्दछु एनआरएनए विदेशमा बस्ने नेपालीहरुको साझा संस्था हो विदेशमा बस्ने नेपालीहरुले नेपाली विज्ञहरुले लन्डनमा बसेर 2003 मा विदेशमा बस्ने नेपालीहरुको एउटा संघ स्थापना गर्ने उद्देश्यले 2003 मा यसको स्थापना भएको थियो आज 2012 सम्म आइपुग्दा यसले आफ्नो सञ्जाल 61 वटा देशमा पुर्याइसकेको छ यस संस्थाले विदेशमा बस्ने नेपालीहरुको समस्या हेर्ने र नेपाललाई समृद्धशाली बनाउने लक्ष्य लिएर एक पटकको नेपाली सधैँको नेपाली नेपालीका लागि नेपाली भन्ने प्रतिबद्धताको साथ अगाडि बढेको छ यो एक आर्थिक वर्षमा पटक पटक वा एक एक पटक गरेर आवासीय भिसा लिएर 182 दिन सात मुलुक बाहेक विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई गैर आवासीय भनिन्छ यहाँ नेपालमा भएका एनआरएन अन्त सागर खाता संगठन हो यसमा सम्पूर्ण यहाँ भएका सम्पूर्ण सङ्घ संस्था सबैलाई समन्वय गरेर यो अगाडि बढ्न चाहन्छ यहाँहरूको संस्थासँग एनआरएम सदैव हातीमालो गरेर अगाडि बढ्न चाहन्छ त्यसैले यहाँहरू सबैजना यसमा आबद्ध भएर अगाडि बढौँ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु एनआरएमले सामाजिक कामदेखि लिएर विभिन्न किसिमका लगानीका कुराहरू योजना गरेको छ हामीले विदेशमा आएर पैसा कमाएर घर अनुत्पादक क्षेत्रमा धेरै लगानी गरेका छौँ हामीले घर बनाएका छौँ छोराछोरी पढाएका छौँ घडेरी जोडेका छौँ ब्याङ्कमा पैसा राखेका छौँ तर उत्पादक क्षेत्रमा भने कम लगानी गरेका छौँ यसैलाई मध्यनजर गरेर काठमाडौँमा 2011 अक्टोबर 12-14 चौधसम्म भएको सम्मेलनमा विभिन्न कुराको तर्जुमा गरेको थियो त्यसमध्ये सामूहिक लगानी 2 वर्षभित्र नेपालमा सामूहिक लगानी भित्राउने यसको उद्देश्य रहेको छ सामूहिक लगानी हामीले सङ्कलन गरेको पुँजीलाई उत्पादक मूलक क्षेत्रमा लगानी गरेर निष्क्रिय रहेको पुँजीलाई उत्पादन मूलक क्षेत्रमा लगानी तर्जुमा गर्न एकल लगानी अन्तर्गत डेरी ग्यास गोबर ग्यास कुटिर उद्योग चिया खेती कफी खेती मजौला उद्योग रहेका छन् भने सामूहिक लगानी अन्तर्गत ठुला परियोजनाहरू शिक्षा स्वास्थ्य जल विद्युत यातायात क्षेत्रमा लगानी गर्ने योजना तर्जुमा गर्न यसले चाहिँ एनआरएनएले यो लगानी बढाउन मात्र नगरेर एकल तथा सामूहिक लगानी गर्नेहरूको कन्सल्टेन्सको काम पनि गर्छ सामूहिक लगानी अन्तर्गत कम्पनी रजिस्टरको कार्यालयमा रजिस्टर भएर विभिन्न कम्पनीहरूले अहिले एनआरएनको एनआरएनको पुँजीलाई सङ्कलन गर्न थालेको छ उनीहरूले जम्मा गरेको उनीहरूले सङ्कलन गरेको पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गरी बढीभन्दा बढी प्रतिफल आउने गरी सम्भाव्यताको क्षेत्र अध्ययन गरिरहेका छन् उदाहरणको लागि 100 मेगावाटको विद्युत परियोजना सेतीमा सुरु हुन लागेको छ भने ग्लोबल इन्भेस्टमेन्ट फन्ड नाम गरेको संस्थाले अहिले करिब 50 करोड जम्मा गर्न लागेको छ हामी इजरायलमा हुने नेपालीहरूले पनि आफ्नो गाछी अनुसार आफूले इच्छाएको ठाउँमा लगानी गरी आफूसँग भएको पुँजी सदुपयोग गर्न सकिन्छ एकजनाले 1 लाखदेखि 1 करोडसम्म लगानी गर्न सक्छ यसमा नेपालको ऊर्जा सङ्कटलाई ध्यानमा राखेर विदेशमा बस्ने नेपालीहरूको संयुक्त लगानीबाट 100 मेगावाटको जल विद्युत योजना बनाउने कार्ययोजना अनुरूप 2012 एनआरएनडे 11 तारिकको दिन शिलान्यास गरेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु सामूहिक लगानी
Jadi,
नेपाली कामदार सहयोगी मञ्चबाट सुरु भएको संस्था आज एनआरएन सम्म विभिन्न संघ संस्थाहरु सम्म आएर चलिरहेको छ। केही समय मैले राजनीतिमा विश्राम लिए र त्यही विश्रामको आधारमा यो सभा पनि मेरो आज इजरायलको अन्तिम सभा हो। म चाँडै नेपाल जाँदै छु। तपाईहरु बीचमा मैले केही गलत गरे स्पष्ट बोल्दा राम्रो कुरा समाजमा बोल्दा गल्ती गरे पनि आजैबाट यो मञ्चबाट क्षमा गर्न चाहन्छु। मेरो आफ्नो व्यक्तिगत रूपबाट मित्रहरु हो पहिला सर्वप पहिला नेपाली नेपाली एउटा आमाले एक मुख खानु अर्को आमाको छोरालाई लाग्छ यो कुरालाई जहिले सम्झ्यौ त्यस्ता घटनाहरू इजरायलमा नहोस् श्यामु प्रतिले फेरि नेपालमा सुनोस् नेपालमा इजरायलमा नेपालीहरुको सर्वप एकल नेपालीहरुको साथमा छ भन्ने कुरा जहिले सम्झ्यौ म केही कुरो भन्न चाहन्छु आज महामहिम राजदूत प्रताप प्रसाई ज्यू एउटा ब्युरोक्रेट पढाउनु भएको राजदूत हो केही समय राजनीतिक नियुक्ति गरेर इजरायलमा एउटा रोगी बिरामी राजदूतलाई पठायो केही हुन सकेन हाम्रो बैद्यनाथ थपलिया जी आउनुभयो जहिले मेडिसिन खाएर घरमा बस्नुभयो अनि कसैलाई सहयोग गर्नु भएन चाहनुभयो म चाहन्छु प्रहलाद प्रसाई ज्यूबाट हरेक नेपालीहरूको सास र दममा उहाँको सम्मान होस् हरेक नेपालीको हस्पिटलमा छ भने कुन मेडिसिन नेपालीले खान्छ उहाँले सोध्नु पर्यो त्यहाँको हस्पिटलको संसारलाई गरेर बुझ्नु पर्यो मरेपछि काँध तोडाउन जाने एमएससीको सहयोग हामीलाई चाहिँदैन मरेपछि मेडिसिन कलेज संस्थाहरूको सहयोग हामीलाई चाहिँदैन जो नेपाली जहाँ अब अप्ठ्यारो पर्छ त्यहाँ हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा मलाई याद आउँछ यहाँ मैले अगाडि देखिरहेको छु मेरो दाइहरू जीवनभरका तारा प्रसाई पुरानो मान्छे टिका पहाडी जहिले हामी इजरायलको अग्रण मान्छेहरू म दावाका साथ भन्छु धेरै कुरा हामीले गर्यौँ धेरै कुरो देख्यौँ आज हामी पछाडि पर्यौँ जहिले पनि हामीलाई साथ दिनुहोस् सहयोग गर्नुहोस् हामी सबै तपाईँहरूको साथमा छौँ यता युवा मित्रहरू हुनुहुन्छ म देखिरहेछु भाइहरूलाई म तपाईँहरूको इजरायलमा सुरुवात जीवन तपाईँहरू कति बस्नुहुन्छ मैले भन्छु मेरो दाईको नाताले प्लिज भाइ सबै नेपालीहरूलाई माया गरेर हिँड्नु यो मेरो तपाईँहरूलाई शुभकामना हो यो मेरो तपाईँहरूलाई मैले गर्दै सहयोग किन गर्छु तपाईँहरूलाई जहिले इज्जत गर्छु तपाईँहरूको संस्थाले धेरै राम्रो एक्सन युथ क्लब म सुनिरहेको छु आज धेरै राम्रो काम गर्नु भइरहेछ फिल्म ल्याएर नेपालीहरूलाई सहयोग गरिराख्नु भएको छ तपाईँहरूको सहयोगमा जहिले पनि इजरायलबाट होस् नेपालबाट होस् तपाईँहरूको कुरालाई सहयोग गर्ने अपेक्षा राख्दछु हाम्रो पछाडि पनि आउनुपर्छ भाइ देखिरहेको छु मैले इजरायलमा एउटा टेलिस्रियल चलाइराख्नु भएको छ भाइले टेलिस्रियल मार्फत धेरै जानकारीमूलक कार्यक्रम हामीमा ल्याउनु भएको छ भाइलाई पनि धेरै धन्यवाद र म भन्न चाहन्छु यो एनआरएन इजरायलमा आज वास्तविक एनआरएन इजरायलमा आज सुभाष खरेल उही नै हो एनआरएनको इजरायलको अध्यक्ष उही हो यहाँको नागरिक सिटिजन उही हो यहाँको रेसिडेन्स उसैको हातमा हुनुपर्छ एनआरएन अब एनआरएन इजरायलमा टुक्रो हुँदैन म दावाका साथ भन्छु उहाँको संरक्षण उहाँको नेतृत्वले सफलता हासिल गरोस् उहाँले हरेक नेपालीहरूलाई सहयोग गरोस् नेपालीहरूमा सद्भाव राखोस् र म अन्तिममा यहाँ रहने नेपालीहरूलाई यस कार्यक्रममा आइदिनु भयो तपाईँहरूले सहयोग गरिदिनु भयो र मलाई दुई शब्द बोल्न दिनुभयो र तपाईँहरू सबैको टिम तपाईँहरूको एनआरएनमा मैले सुनिराखेको छु एउटा खिचालो छ एउटा उपाध्यक्षको सिटमा यो खिचालो होइन जो व्यक्ति क्यापेबल छ त्यो उपाध्यक्ष हुनुपर्छ नाम क्यासेर उपाध्यक्ष हुँदैन क्यापेबलको आधारमा हुनुपर्छ हामी चाहन्छौँ पुनः इजरायलमा हिजो कपिल नेपाले र गोविन्द सिंह कुँवर जस्तो जुवारी हुनु हुँदैन अब सफल हुनुपर्छ सफलता छ जानुपर्छ हामी भन्छौँ अब हामीले यहाँ धेरै बस्नु छैन अन्तिममा तपाईँहरूले सद्भाव र सहयोगका साथ सुभाष खरेलज्यूको कार्यकाललाई सहयोग गरिदिनुहुन्छ भन्दै इजरायलमा महिला चेलीबेटीहरूलाई अनुशासित संयमित र देशको अस्तित्वलाई कायम गर्दै तपाईँहरू नेपाली आफ्नो बच्चा बच्ची सबैको सद्भावलाई मायालाई रक्षा गर्दै इजरायलमा काम गर्नुहुनेछ भन्दै विश्वास गर्दै म यहाँबाट बिदा हुन्छु धन्यवाद नमस्कार जय नेपाल
धन्यवाद श्याम अभिजी एकदमै सारो सारो करार जानुभयो तर एउटा कुरा बिर्सनु हुँदैन उहाँले सत्य र सारै मार्मिक कुरा पनि गरे जानुभयो हामी सम्पूर्ण नेपालीहरू एक हुनुपर्छ नेपाल नेपालका नेपालको राज्यवासी नेपालीहरूको लागि सहयोगको लागि काम गर्नुपर्छ भन्ने कुरा उहाँले बताएर जानुभयो अब म अलिकति यस कार्यक्रमको हाम्रो अलिकति विधि बाँकी थियो जुन कार्य समितिको साथीहरूलाई हाम्रा आज प्रमुख अतिथिको हातबाट प्रमाणपत्र वितरण गर्ने कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु यसका लागि सम्पूर्ण कार्य समितिका साथीहरू उपाध्यक्षदेखि लिएर क्रमशः एक एक गरेर लामबद्ध भएर आइदिनु हुन आदि गर्ने गर्दछु र सम्पूर्णले हामी उपस्थित साथीहरूले हाम्रा उपाध्यक्ष शङ्कर कुमार पौडेलज्यू र उपाध्यक्ष शङ्कर कुमार पौडेलज्यू उहाँको कार्यकालको सफलताको कामना गर्छु नयाँ कार्य समितिमा हुनुहुन्छ सम्पूर्ण कार्य हाम्रा कार्य समितिका महासचिव दीपक प्रसाद ओलीज्यू उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु कृपया सम्पूर्णले तालीले हामीले उहाँहरूलाई प्रोत्साहन गरौँ कोषाध्यक्ष सचिव विशाल गेवालीज्यू धन्यवाद दीपक ओलीज्यू कृपया ताली चाहिँ हामी नरोकौँ यो क्रम जारी रहनेछ धन्यवाद कोषाध्यक्ष ममिता श्रेष्ठज्यू कृपया ताली ताली अलि अलि मजाले धन्यवाद सदस्य तथा युवा प्रतिनिधि केशव अधिकारीज्यू केशव ताली ताली कृपया ताली त्यसै गरी युवराज गौतमज्यू युवराज गौतमज्यू कृपया प्रमाणपत्रको लागि अगाडि आइदिनु होला ओके हाम्रा सदस्य श्री सूर्य बस्यालज्यू उहाँ प्रमाणपत्रको लागि अगाडि आइदिनु होला ताली ताली चाहिँ हामी नसक्नु कृपया त्यसले उहाँलाई हौसला मिलिदिन्छ सदस्य हाम्रा सूर्य बस्यालज्यू धन्यवाद सदस्य श्री टिका पहाडीज्यू ताली जारी राख्नु सम्पूर्ण साथीहरूलाई अनुरोध मेरो सदस्य श्री गणेश सेवाकोटीज्यू सदस्य वसन्त प्रसाद भास्करज्यू सदस्य श्री लीलानाथ चौलगाईज्यू सदस्य तथा महिला प्रतिनिधि शीतल लिम्बूज्यू धन्यवाद सदस्य सीमा जोशी श्रेष्ठ ताली चाहिँ हामी जारी नै राखौँ धन्यवाद सदस्य सुमन कार्कीज्यू सदस्य
विशेष गरी हाम्रा महिला सदस्य नितु खतिवडा ज्यू नितु खतिवडा सदस्य श्री नितु खतिवडा ज्यू हाम्रा आईसीसी सदस्य भगवती बस्ने ज्यू अब यो अहिले कठिन कुरा के भन्छ भने पहिला
हुनु भन्दा पहिला यसो गरेको छ भन्नु भन्दा पनि भएपछि यसरी भयो भन्नु राम्रो हुन्छ हामी त्यसमा दूतावास प्रयत्नशील छ र अब नेपाल सरकार पनि प्रयत्नशील छ अब हेरौँ यसमा पनि सकारात्मक नतिजा आउला भन्ने हामीले आशा गरेका छौँ अब एनआरएन इजरायल एनआरएनको बारेमा कुरा गर्दाखेरि म ओभरअल एनआरएनको बारेमा कुरा गर्छु अघि एकजना पूर्व वक्ता मित्रले भनिसक्नुभयो एनआरएनको इतिहास भनिसक्नुभयो कहिलेदेखि गठन भएको गैर आवासीय नेपाली सङ्घ अनि यसको 61 देशहरूमा स्थापना भइसकेको छ भन्ने कुरा भयो हो गैर आवासीय नेपाली सङ्घले हामी जहाँ जहाँ नेपालीहरू रहेको छन् त्यो ठाउँमा सकेसम्म सबै ठाउँमा आफ्नो सङ्गठन विस्तार गरेको छ यो बडो खुसीको कुरा हो गैर आवासीय नेपाली सङ्घको उद्देश्य बडो राम्रो छ गैर आवासीय नेपाली सङ्घले हामीले जहाँ रहे पनि हाम्रो नेपाली मन र नेपाललाई सहयोग गर्ने भन्ने उहाँहरूको उच्च भावना छ त्यसको हामी कदर गर्न चाहन्छौँ र गैर आवासीय नेपाली सङ्घले केही खोज काम पनि नेपालमा गर्न सुरु गरेको छ जस्तो यहाँहरूले नै अघि भन्नुभयो जलविद्युतको क्षेत्रमा त्यस्तै अरू सानातिना काम पनि गरिरहेको छ ती पनि पर्याप्त उपयोगी भएको छ नेपालमा हामीले ठुलो कुरा लगानी गर्दा ठुलो काम गर्दा धेरै खर्च गर्दा मात्रै ठुलो कुरो हुनसक्छ भन्ने छैन आफ्नो गति अनुसार सबैले सहयोग गर्न सकिन्छ सानोतिनो सहयोग गर्न सकिन्छ सानोतिनो सहयोगले पनि नेपालमा ठुलो काम हुन्छ भन्ने हामीलाई लागेको छ शिक्षाको क्षेत्रमा भयो स्वास्थ्यको क्षेत्रमा भयो त्यसरी परेको मानिसहरूलाई सहयोग गर्ने भन्ने कुरा भयो नेपालीहरूलाई त्यो काम एनआरएनले पनि गरिरहेको छ त्योदेखि बाहिर बाहिर बसेको नेपालीहरूले पनि गर्नुभएको छ त्यसको लागि यहाँहरूलाई धन्यवाद र इजरायलमै बस्ने नेपाली कतिपय साथीहरूले अघि मैले सुने मलाई पहिला पनि थाहा थियो जानकारी भइरहेको थियो कतिपय साथीहरूले यहाँ परेका नेपालीहरूलाई दुःख परेको बेला जुन सहयोग गर्नुभएको छ त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु त्यस्तो समस्या हुँदाखेरि यहाँहरू पनि आफ्नो हामी सम्पर्कमा बसौँ यहाँलाई म के भन्न चाहन्छु भने हामी सम्पर्कमा बस्छौँ कतिपय कुरा कस्तो हुन्छ भनेदेखि हामी सम्पर्कमा भएन भने कहाँ के भइरहेछ भन्ने थाहा हुँदैन कोही मान्छे अब कोही मान्छेलाई प्रब्लम पऱ्यो कोही मान्छे समस्या भयो कोही मान्छे बिरामी भयो के भयो भन्ने कुरा हामीलाई जानकारी भएन भने त्यस बेला दूतावासले हेरिदिएन भन्नु अलिकति अप्ठ्यारो हुन्छ दूतावासलाई पनि सम्पूर्ण कुरो जानकारी नभएर थाहा हुँदैन त्यसले गर्दा कुनै प्रब्लम भएको बेला पनि यहाँहरू सम्पर्कमा रहनु होला किनभनेदेखि मैले अघि पनि भने यहाँहरू एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ यहाँहरूले आफ्नो मुलुकको लागि गर्नुभएको छ काम गर्नुभएको छ हामी त्यो एउटा क्लियर सम्पर्कमा बस्छौँ क्लियर कन्ट्याक्टमा बस्छौँ त्यसो भएपछि हामीले सामूहिक रूपबाट केही काम गर्न सकिन्छ अवश्य पनि गर्न सकिन्छ नगर्ने भन्ने कुरा होइन र त्यस कारणले गर्दा तपाईँहरूलाई हामीले गर्न सक्ने राउतवासको आफ्नो क्षमताभित्रबाट गर्न सक्ने कामको कुनै काम पनि सहज हुँदैन भने नसोध्नुहोस् भइरहेको छ र त्यो अझ हामी त्यो सहयोगलाई विस्तार गर्दै लान्छौँ यहाँहरूलाई जहिले पनि स्वागत छ राउतवासको तर्फबाट यहाँहरूको सेवा गर्नको लागि पनि यो राउतवास एउटा त्यसले गर्दाखेरि म के आश्वस्त दिन चाहन्छु भने यहाँहरूलाई परेको समस्याको लागि निसङ्कोच रूपमा आउनुहोस् कुरा गर्नुहोस् हामी कसरी त्यसलाई समाधान गर्छौँ छलफल गर्छौँ सकेन कानुन नियम कानुनको परिधिभित्र कसरी गर्न सकिन्छ त्यसलाई हामी गर्छौँ र त्यस कुरामा यहाँहरूले निश्चिन्त भए हुन्छ र त्यो यो कुरालाई चाहिँ म यहाँहरूलाई आह्वान गर्न चाहन्छु म यहाँलाई आह्वान गर्न चाहन्छु अब यसमा मैले भन्नु धेरै कुराहरू अघि भनिसक्नु भएको छ मैले भनेर धेरै समय लिनुपर्ने त कुरा केही छैन यहाँले जुन काम गरिरहनुहुन्छ इजरायलमा बसेर एउटा नेपाललाई चिनाउने काम गर्नुभएको छ यहाँले आफ्नो क्षेत्रबाट यहाँहरूले के गर्नुभएको छ साहित्यको क्षेत्रबाट चिनाउने काम गर्नुभएको छ सङ्गीत कला र यहाँहरूको व्यवहारले गर्दा धेरै इजरायली मित्रहरू बनाउनु भएको छ त्यो भनेको त्यो पनि हाम्रो एउटा वैदेशिक कूटनैतिक सम्बन्धको एउटा महत्त्वपूर्ण आयाम हो किनभने उनीहरूले हामीलाई चिन्छन् उनीहरूले हामीलाई चिनेर नेपाल भनेको यस्तो तपाईँहरूबाट नेपालको लागि थाहा पाउँछन् तपाईँहरू त पब्लिकमा पुगिरहनु भएको छ हामी गभर्मेन्टको लेभलमा अथवा एउटा डिप्लोमेटिक लेभलमा पुगेका हौँला त्यो मात्रै पर्याप्त नहोला तपाईँ पब्लिक लेभलमा पुग्नु भएको छ त्यसले गर्दाखेरि तपाईँहरूको तहको चिन्जानले उनीहरूले नेपालप्रतिको धारणा बनाउँछ र नेपालको सम्बन्ध विस्तारमा पनि मद्दत पुग्छ अब त्यसदेखि बाहेक आज अर्को एउटा आजको प्रोग्राममा मैले यहाँको हेरेँ आज सबभन्दा इम्पोर्टेन्ट कुरा त भानु जयन्तीको कार्यक्रम पनि आज राखेको रहेछ भानु जयन्तीको कार्यक्रम यसबारे पनि म दुईवटा कुरा यसो भन्न खोज्छु भानु जयन्तीको अब अस्ति असार 29 गते भानुभक्तको जयन्ती यहाँले आज छुट्टीको बेला गर्दै आज मनाउनुको सिटको बाहिरपट्टि हामी हुँदा पनि त्यसै गर्थ्यौँ किनभने त्यो भनेकै दिन होइन शनिबार आइतबार पारेरै गरिन्थ्यो एक दिन तलमाथि गरेर अब नेपाली भाषालाई अहिले सबैको साझा भाषाको रूपमा बनाउनको लागि र नेपाली साहित्यलाई साहित्यको रूप दिन नेपाली भाषालाई साहित्यिक भाषाको रूप दिनको लागि भानुभक्तले नेपालमा जुन योगदान गरेको छ त्यो एउटा ठुलो अविस्मरणीय एउटा परिघटनाको रूपमा रहन्छ र अविस्मरणीय एउटा देनको रूपमा हामी सबैले मानेको छौँ यस अवस्थामा स्वर्गीय आदि कवि भानुभक्तप्रति म हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु
भानु जयन्तीको महत्व मैले इजरायलमा अझ बढी के सन्दर्भमा के भन्न चाहन्छु भने इजरायलमा बसेर मैले भर्खरै मात्र थाहा पाएँ एक महिना जस्तो अगाडि त्यो भन्दा अगाडि पनि केही जानकारी थियो अझ धेरै जानकारी इजरायलमा बसेर नेपाली भाषामा साहित्यहरू सिर्जना गर्ने संगीतहरू सिर्जना गर्ने यो प्रशस्त सर्जकहरू हुनुहुँदो रहेछ यो बडो खुसीको कुरा हो र त्यस सन्दर्भमा कुरा गर्दा पनि इजरायलमा भानु जयन्तीको सान्दर्भिकता अझ बढी महत्त्वपूर्ण हुन्छ अझ बढी छ भन्ने मलाई लाग्छ र यस अवसरमा म स्वर्गीय आदिकवि भानुभक्तप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र यहाँहरूले आज यस कार्यक्रमको आयोजना गरेकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र एनआरएनलाई आफ्नो कार्यमा सफलता मिलोस् र एनआरएनले सम्पूर्ण इजरायलमा जातीय सन्दर्भमा कुरा गरौँ एनआरएनले इजरायलका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई समेटेर एउटा नेपालीको हितमा कसरी काम गर्न सकिन्छ यहाँ बसेर भन्ने तर्फ काम गर्नको लागि एनआरएन सफल होस् भन्ने मेरो यो शुभकामना पनि छ त्यति भन्दै यहाँसम्म म अहिले बिदा पाउँ नमस्कार